किपरै हुन्न त्यहाँ पोल मात्रै हुन्छ बङ्गै हो एनिवे थ्याङ्क यू मेरो दाइले हानेछ सिधै गोलो त्यहाँ रोक्ने छेक्ने कोही हुन्न अजय गुरुङ दाई थ्याङ्क यू सो मच वेलकम मेरो दाईहरू सम्पूर्ण मेरो प्यारो दाईहरू थ्याङ्क यू सो मच हेलो कान्छु आई मिस यू कमला जी थ्याङ्क यू सो मच यो अर्का बुढीहरूले मलाई मिस यू नभन्ने बुढा रिसाउँछ क्या नानी तिमीहरूको बुढा रिसाउँछ ए थोदे जहिले अर्का बुढी जिस्काउँछ भन्छ मलाई ओ हेलो ए अड्किएको त रहन्छ त के हो अनि म त अड्के देख्छु त रमेश दाई थ्याङ्क यू सो मच अजय दाई थ्याङ्क यू सो मच सम्पूर्ण गाइज एउटा फुल दुईटा हुन्छ हाम्रो त एउटा दिँदा हुँदैन थोक्यो केटा हो एउटा फुल ए भन्नै पर्दैन मेरो दाइहरूलाई याद थियो मतलब हाम्रो चाहिँ दसैँ तिहारमा ढोकामा फुल सयपत्रे फुल राख्ने बानी छ क्या त्यही भएर दुईटा ढोका छ हाम्रो त्यो दुईटा ढोकामा दुईटा फुल हुन्छ हाम्रो पनिसमेन्ट आउँदैछ गाइज पनिसमेन्ट कमेन्ट गाइज सबजना चुनु एकचोटि मेरो थुतुनु नसम्झे पनि उता थुतुनु सम्झेर यसरी छुँदा त के जान्छ हो त पोल्छ हो मेरो थुतुनुलाई छुँदा चाहिँ छुइदिनुहोस् न यसरी छुइदिनुहोस् सिस्नुको पात जस्तो छ हो मेरो थुतुनु कि आगोको झुल्का जस्तो छ छुँदा त केही जान्न त हो छुनु नै स्क्रिनमा बुढाहरू के गर्नु र क्याप खोइ खान्छु भन्नु त क्याप कता ओ माथि राखेको छु ओ माथि क्याप कट्टु लाएर बसेर रहेछ भन्नु नि फेरि जस्तो न यो कमला जीले क्यापको अर्डर गरेर हो क्या जुरुक्का उठेको कट्टु लगाइरहेको थियो त्यहीसँग थ्याङ्क यू सो मच सम्पूर्ण मेरो प्यारो दाईहरू दिदीहरू सोल्टा सोल्टिनी इष्टमित्र मुटु कलैचो फोक्सो आन्द्र बुढी अर्का बोयफ्रेन्ड अर्का बुढी कसैले नछुटेकन थ्याङ्क यू सो मच वेलकम सम्पूर्णले मिलेर ट्याप गर्नुहोस् ट्याप भनेको चिज इम्पोर्टेन्ट चिज हो गरिरहनुपर्छ यही हो बेला सम्हालेर नराख बुढाहरू 40 कटेसी रमाउला भने त्यो कथा मात्रै हो 40 कटेसी बुढा यता फर्केर सुत्छ बुढी यता फर्केर के को सत्यनाश थाहा छ 40 कटेसी रमाउला पहिले रमाऊ सकिन्जेल पहिले रमाऊ भन्छु म चाहिँ 40 कटेसी त छोराछोरी ठुल्ठुलो हुन्छ पढाउनु पर्यो बढाउनु पर्यो उनीहरूको लागि बिहा गर्नलाई पैसा कमाइराख्नु पर्यो टेन्सन यही बेला रमाउने बङ्की बङ रमाऊ ट्याप अहिले बिहा नगर्दै ट्याप गरौँ भाउजूहरू घरमा छ भने यता नगर्नु भन्न खोजे हो ट्याप चाहिँ गर्नुपर्छ जिन्दगीमा रुन्चीजी के छ त हालखबर अब तिमी टाउको तल खुट्टा माथि पार्ने भयो साह्रो गाह्रो छ हौ मलाई यति राम्ररी मान्छेले पनिसमेन्ट नदिउँ भनेको भक्का दिनै पर्छ के अन्त आएर ढुङ्गाले हानेर तनक्कै तन्गाइदिन्छु मैले त फेरि मेरोमा त्यो स्क्रिचमी सी स्क्रिचमी सरी त्यो हुन्न भनेपछि सक्यो माफ दिनेवाला त चल्नै छैन मेरोमा त तपाईले अस्ति गर्नु भएको थियो मैले लिँदाखेरि गरेको छु त्यो अस्ति तपाईले रिसाएर भात खाएन भने त्यो दिनकै भात नखाएर हुन्छ 6 महिनासम्म गर्नु भनेपछि गर्नु मेरोमा त्यस्तो हुन ल हो भनेपछि हो होइन भनेपछि होइन क्लियर उड्नुहोस् खुट्टा ठाडो के रे हो टाउको तल खुट्टा माथि
अप्सन 3 हुन्छ नभए नर्मल दिन्छु त्यस तिमीले यो जामा लगाइरहेको नि मलाई पनि गाह्रो हुन्छ नि मतलब मेरो टिकटक पनि धराम्पा हुन्छ टिकटक बिहान हुन सक्छ हात माथि पार्ने बाख्रा पाठा जस्तो 20 चोटि पुर्क उफ्रिने नर्मल हो यो त 13 चोटि हुन्छ 1300 को आँधो हजुर 13 चोटि नानी तिमीले पनिसमेन्ट दिए कि मैले तिमीले मेरो काम बिगारे कि मैले तिम्रो काम बिगारे मैले दिएको पनिसमेन्ट गर न चोरले म आफै चोरेको म आफै जेल जान्छु भन्छ कि त्यो जुन सामान हराएको मान्छेले जेल लाने हो तिमी हारेको कि म हारेको तिमी पनिसमेन्ट तिम्रै मर्जीले चल्छ भने त किन गेम खेल्नु जोइन गर्ने आफै नै पनिसमेन्ट म यो गर्छु भन्ने आफैले गर्ने त हो यहाँ सुन्नुहोस् स्केचिमी 20 चोटि हात माथि पार्ने बुरुक उफ्रिने गाईको बाछा उफ्रेर दिएछ दुध खाने बेला पुरुक उफ्रिने खुट्टा साला जहिले खुट्टै भन्छौ जहिले खुट्टा भन्छ हात ठाडो पारेर भन्छु खुट्टै जान्छ छाडा नबोल जहिले हातलाई पनि खुट्टा भन्न थालिसक्यो मैले आजकल हातमा अलि फेरि खुट्टा भन्छ मैले हात माथि गर्नुहोस् उफ्रिनुहोस् मजाले उफ्रिनु 20 चोटि झरे पनि झरोस् टाउको साउको त्यसमा अझै 1 किलोमिटर होइन 2 मिटर पारी जानुहोस् किचकन्डे जस्तो देख्यो कपाल उता पार्नुहोस् अगाडि कपाल राखेको मान्छे किचकन्डे जस्तो लाग्छ मलाई 2 3 अझै उफ्राइ पुगेन 4 5 ढुङ्गा पनि छैन हौ यहाँ फेरि अलिक माथि उफ्रिनु भने 5 6 कति अल्छीको उफ्राइ हो यो अलिक दुध खाएको जस्तो उफ्रिनु बाख्रा पाठा भनेपछि त 9 10 20 चोटि भइसक्यो यति छिटो बनेको छु अहिले आकाश त्यसै तिमी एसएलसी फेल भएको रहेछ र कान्छी तिमी एसएलसी फेल भएको किन भन्छ हो थाहा छ मलाई सँगै पढ्यो हो एसएलसीमा 3 विषय लाएर हिँडे होइन मलाई पनि जानु बाह्र चराउने बेलामा ध्यान धेरै हुन्थ्यो भन्नुभयो एनिवे गाइस थ्याङ्क यू सो मच गर्नुभयो होइन उहाँले गर्नुहुन्छ थाहा छ मलाई पनिसमेन्ट जे भने पनि गर्छ अब त्यो दौडेर पनिसमेन्ट उफ्रिने हुने हाम्रो त फेरि अब त त्यही हो जे भने पनि त्यही हुनुपर्छ नभए तपाईँले भन्नु जिताइदिनुहोस् पनिसमेन्ट दिनु पर्यो उसलाई भन्नु बानी पनि सबै उताको दाइहरू मेरै मान्छे हो उता दाइहरू दिदीहरू हेरिरहनु भएको छ नि मेरै मान्छे सोध्दा हुन्छ थोतेको भन्नु त त्यो दुबईमा गाडीमा हल्ला गर्दै भिडियो गर्नु थोतेको भन्नु सोध्नु सब बिग फ्यान मलाई थाहा छैन कहाँ छ मलाई एनिवे थ्याङ्क यू सो मच मजा गरेको जिताइदिनुहोस् उहाँलाई पनि जिताइदिनुहोस् नो प्रब्लम तिमी जति साथी मैले पाएको छैन पास भन्नुहोस् अनि हेर्नुहोस् त सबैजना मेरो साथीहरू म जस्तो पास त थोते बोका हो भन्नलाई थाहा छ थोते बोका नै हो तर त्यो दाइले भनेको गलत हो थोते बोका होइन खासमा राँगा हो मुर्रा हो मुर्रा राँगा चाहिँ बोका र राँगामा फरक हुन्छ क्या राँगा चाहिँ कस्तो हुन्छ भने आनन्द बसिरहने हुन्छ सरकारी हुन्छ क्या राँगा बोका सरकारी हुन्न नि
जे भन्दा पनि फरक पर्दैन। म रिसाउँदिनँ कहिले, कसैसँग रिसाउँदिनँ। झन् मलाई जिस्काउन आयो भने त झन् उल्टो मैले त ओ भनेर पठाइदिने। अझै खेल्ने? अझै एकचोटि पुगेन है? ल एकचोटि ल ट्राई गरौँ मेरो दाइहरू। म त सक्दिनँ। सबजनाले मेरो दिदीहरूले पनि छुँदा हुन्छ है। दिदीहरूले पनि छुन मिल्छ है स्क्रिनमा। दिदीहरूले पनि सम्पूर्णले छुन मिल्छ स्क्रिनमा। ट्याप ट्याप गर्नु मिल्छ। सम्पूर्णलाई थ्याङ्क यू सो मच। थोते दाइ राँगा हो, उताको दिदी भैँसी हो। Are you serious? Are you serious, my brother? रुन्ची तिमी भैँसी हो? होइन, थाहा थियो मलाई पनि। होइन, भैँसीको दुध कहिले कान हुन्न यार। खानु पर्यो भने मात्रै हो। भैँसीको त्यस्तो हुन्न कि बोक्सी नै लाग्नु पर्यो। त्यस्तो हुन्थ्यो हाम्रो गाउँतिर त। मलाई त्यही थाहा छैन, तपाईँहरूकोतिर हुन्छ भने त थाहा छैन साथी हो है। आइएम सरी फर द्याट। अलिक बढी भयो क्या है? भैँसी होइन हौ, भैँसीको कमाउँछ जस्तो छ। भैँसी होइन, भैँसी कमाउँछ। भैँसी त कमाउनु, भैँसी पाल्छ नि हौ। गर्नु गर्यो बाला र भैँसी पालेर खाँटी दुधमा हालेर। खाँटी दुधमा पानी हालेर। थोते कुन ठाउँमा हो? दुबई ब्रदर, दुबई हो गाइसहरू। सम्पूर्णले ट्याप ट्याप गरिदिनु होला। मेरो प्यारो मुटुहरू 4वटा त पक्कै पनि छ होला। मेरो 2जना दाइहरूले पनि ट्याप ट्याप गरिदियो भने पुग्छ क्या मलाई। सन्तोष रे, अञ्जली लामाजी, काले केटो ब्रदर, सम्पूर्णलाई माथिबाट आउने फुलहरूलाई टिप्ने फलो गरिदिनुहोस् होला। कुल ब्रदर, थ्याङ्क यू सो मच। हेलो थोते भाइ, के छ हालखबर? बाबा ठिक छ दाइ। तपाईँको साउन्ड आज अलिकति कम्ती आइरहेछ। जोस जाँगरै छैन हौ तपाईँको आज। मैले अघि नै भनेको थिएँ कि तपाईँ 5 दिनमा आज उठेर नुहाउनु भएको भन्ने कुरा। थ्याङ्क यू सो मच आकाश ब्रदर। बुस्टिङ डबलमा पेलुम केटा हो। पेलुम। Oh no, yes, come on. Ouch, come on. Thank you so much आकाश ब्रदर, थ्याङ्क यू सो मच। सम्पूर्ण माथिबाट आउने फुलहरूलाई टिपुम फलो गरौँ गाइज, कम अन। अबको पनिसमेन्ट हेरौँ नानी पो मजा आउँछ त। ओइ छोरी मान्छेले कसले उता सरदारको टोपी लगाइदिया। त्यो टोपीको ठाउँमा मुटु दिनु नि। सरदारको टोपी लगाइदिने। ओ यस्तो रे हाम्रो आकाश ब्रदर, थ्याङ्क यू सो मच ब्रदर। सम्पूर्ण थ्याङ्क यू सो मच। सम्पूर्ण मेरो प्यारो दाइहरू, दिदीहरू, ट्याप ट्याप गरेर साथ दिने साथीहरू, रोशन दाई अनि हाम्रो आकाश ब्रदर, सम्पूर्णलाई थ्याङ्क यू सो मच। फुल दिएर साथ दिने, भुल दिएर साथ दिने, ट्याप ट्याप गरेर साथ दिने, हाँसेर साथ दिने, डल्लो पठाएर साथ दिने, लेखेर साथ दिने, सम्पूर्णलाई एकै मुष्टामा थ्याङ्क यू सो मच। आमामामा के हो नाम पनि? थोते के छ खबर भन्ने मान्छेको त चिप्लो अनि लड्यो 8 इन्ची डुब्यो म त भन्ने। चिप्ल्यो लड्यो, चिप्लेपछि लड्छ साथी। तर खेतमा थियो 8 इन्ची नै कसरी? वाट इज दिस? नाम त अजिबको राख्छ त हौ केटाहरूले। देखेको छैन होला साथीहरूले। मेरो मोनिटरले चाहिँ नदिएकोस्, म्युट हानिदिइहाल्छ। बिग फ्यान थोदेको रे। अनि चिप्लिँदै लड्दै अनि 8 इन्ची खेतमा भाँसिने अनि फेरि बिग फ्यान भन्दै आउने कान्छ। त्यस्तो गर्नु हुन नि। तिम्रो कसले नौरान गरेको है? कुन चाहिँ बाहुनले नौरान गरेको तिमीलाई भन त? यस्तो नाम पात्रोमै थिएन होला क्या खासमा।
कसले राखिदिएको नाम तिम्रो नढाँटी भन्न मलाई ल म युवराज सफललाई भनेर भए पनि मुद्दा लाउँछु क्या यो नाम राख्ने मान्छेलाई चिप्ले लड्यो 8 इन्ची खेतमा कता कता तिमीलाई डाउन जता पायो त्यतै चिप्लेर हिँड्छ लड्छ त नि खेतमा पानी हाल्नु गयो होला चिप्लो बाटो लड्यो साथी लड्यो 8 इन्ची नै लडेछ लड्नु पनि लडोस् लड्नुपर्छ एनिवे आकाश ब्रदर थ्याङ्क यू सो मच प्यारी मुटुहरू थ्याङ्क यू सो मच प्यारास प्रयास ब्रदर थ्याङ्क यू सो मच सम्पूर्ण मेरो प्यारा मुटुहरू थ्याङ्क यू सो मच अब यसो गरौँ यसो गर्ने बेला भयो मेरो कमेन्ट पढ्दैन गाह्रो भएको हो भन्नु छ होइन पढेको छ साथी सबैको कमेन्ट पढिरहेको छु भर्खर पुगेको चिप्लिँदै हो भन्नुभएको छ अझै नपुग्नु खेततिर नडुला खान्छ लड्छ अझै लड्छ अब पनिसमेन्ट गर्नुहोस् पनिसमेन्ट लेखौँ त गाइज कोसी जारी नै छ उता पनि जित्छ एकछिनमा 4 खुट्टा टेकेर बाख्रा कराउने रे 4 खुट्टा टेक्नी बाख्रा कराउने हल्ला गर्नुहुन्न भने हल्ला नै नगर्ने कुरा चाहिँ टाउको तल पार्ने खुट्टा माथि पार्ने त्यसमा नबोल्नु पर्यो तिमी न के गर्नु पर्यो हेर्ने हो चित्त बुझाउने हो नभए हात उता टेक्ने घुँडा धस्ने डगी बनेर बस्ने रे मैले भनेको भेउसले भनेको भेउसको लागि त घरि मर्न पनि पर्छ घरि बाँच्न पनि पर्छ नत्र त्यसै माया त पाउँदैन भेउसले जे भने त्यही मान्नुपर्छ घुँडा टेक्ने हात उता लम्पासार गर्ने डगी भनेको नेपालीमा कुकुर बनेर बस्ने इङ्ग्लिसमा मात्रै हो डगी भनेको कुरा त्यही हो तिम्रो सहयोगले म उ गर्छु भनेको पार्छ यार त्यो अस्तिको नम्बर मैले सेभ गरेको उसमै इमो भनेको थियो भाउजूले इमो नै देखेन त नि 20 चोटि किस गरेर लगाऊ के भन्नु छ उहाँले जे भनेको त्यही मान्नुहुन्छ चाइनिज नाम होला थोते भन्नु छ खै नाम त के हो थाहा भएन छुच्चीको त नाम थाहा छ तपाईँलाई भनेको नि अनि यो त कमेन्ट गर्ने साथीहरूलाई भने छिटो गर्नुहोस् हजुरले पनिसमेन्ट नेपालीमा भनौँ कि इङ्ग्लिसमा नेपालीमा कुकुर बनियो त्यसलाई इङ्ग्लिसमा डगी भन्छ त अनि मैले के गर्नु मर्नु भएन बौलाउनु भएन कुकुर जस्तो अगाडि खुट्टा हुँदैन मान्छेको हात हुन्छ हात यस्तो गर्ने त्यही हो घोप्टो पर्नै बस्ने नेपाली बोल्नु इङ्ग्लिसमा भनेकै हो मैले उता फर्केर कुकुर अगाडि फर्किन्छ कुकुर अगाडि फर्किन्छ उता फर्केर भनेको कस्तो मान्छे हो तिमी त नानी कुकुर अगाडि फर्किन्छ त्यसो पनि हुन्न उता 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 तिम्रो झ्यालतिर टाउको भने कस्तो मान्छे तिम्रो गाउँतिर कुकुर छैन तिर्पल 9 जेसम्म ज्ञान जोइन गरेर जाऊ उठेर आऊ भनेको जे भनेको त्यही मान्छे हो यो मान्छे कसको बुढी हुने होला मलाई पनि टेन्सन लाग्छ जे भने त्यही सर्लक मान्छे यतिको मान्ने बुढी त जो कसैको पनि घरबार चल्छ है मजाले चल्छ म भोलि हालेर उ गर्छु पास है म सेभ त गरेको थियो इमोमा हेरेको इमो देखेन व्हाट्सएपमा हेरेको छैन मैले व्हाट्सएपमा मेसेज गर्छु भोलि भएन त्यो तरिका भएन यसलाई डगी भन्दैन यो त कुखुरा चोर्नु गएको स्याल जस्तो देखिरहेछ हो अब
त्यो हो नि त पनिसमेन्ट भनेको त के पनिसमेन्ट भन्नु के हेर्नु पर्यो साला यो टिकटकले पनि के गराइदिन्छ मलाई के हेर्नु पर्यो यो लाइभमै भगवान कोला विष्णु पाप नलागो चाहिँ भगवान मलाई यो खासमा यो मेरो दाइहरूले गर्दा हो क्या यो बन्नु ऊ बन्नु लगाउनु लाउँछ मेरो आँखा त्यतै हुन्छ कमेन्टतिर ओ तिर्पल आएको छैन किन उठेको ढुङ्गाका गो ब्याक गो तिर्पल आएको छैन भने तिर्पल लगाइदिएछ भने आउन लाग्यो त्यो आउन लागेको छ कि आएको छैन अझै चौथा आउन लाग्यो एकछिन भर्खर भगवान चित्त बुझ्यो मेरो दाइहरू अब ट्याप गर्नुहोस् पनिसमेन्ट चेन्ज हुँदै जान्छ साथी भएर यति दुश्मनले नि गर्छ हौ यति त भनौँ मैले सेभ त गरिरहेको छु कि पार्ट्स टाइमले नभ्याएर हो मैले इमोमा खोजेको इमोमा भेटाएन म्यासेज अब टिकटक मेरो फेसबुक त त्यही हो त पार्ट्स त्यसमा पनि म्यासेज गर्न सक्छौ त हो तिमी यार पुरानै फेसबुक हो मेरो तिर्पलमा बाघ हान्न केटा हो भैँसी पालेको छैन मलाई बाघ साग मार्दैन थ्याङ्क यू सो मच एभ्रीवान अब त उल्टो पो पर्छ कि क्या हो 975 जनाले छुनु न ओ हेलो एक्सक्युज मी म आइसियुमा छु बचाऊ केटा हो आइसियुमा छु क्या म ला कोला खासमा यो पनिसमेन्ट मैले गराउनु नलाउनु पर्ने हो कि यो केटाहरू उफ्रिएर गइहाल्यो उतातिर अनि गाज कमन यो दसैँको बेलामा खसी मर्या जस्तो फिल नगराइदेऊ न केटा हो दसैँकै दिन मर्नुपर्छ खसी त गएर हार्यो भने त सकेन सबजना सुन्नु न गाइज कमन गाइज औनो फक्कटमा डगी बन्नु लागेको छु यहाँ लोभ बेच्छ केटाहरूको मन पापी हुन्छ कि एकदम पापी लोभ उता गयो सबै उता गयो कसैले छुनै जोड्यो यहाँ कमान अलिकति बाँकी छ है अलिकति बाँकी ठोक ए बुढा तपाईँ कता लडेर बसिरहेछ ठोकौँ न बुढाहरू थ्याङ्क यू सो मच एभ्री वान गाइज केही छैन सबैजना ट्याप गर्नु हार्ने र जित्ने त हुन्छ कि तर यो बराबरीमा पुगेर हार्नु भनेको दसैँ आउनु 3 दिन अगाडि खसी मर्नु हो खसी भन्ने चिज दसैँकै दिनमा काट्नुपर्छ है फ्रेस खानलाई चाहिँ यतिमा हार्यो भने चाहिँ खत्रै हो जुठै परेको खसी मारेको मान्छे जुठै परेको फिल हुन्छ त्यहाँ 927 ट्याप पुग्छ यार छुयो भने तपाईँहरू किन नछुको है मलाई साथी सबजना ट्याप गर्नु Make me win, guys. Make me win. Thank you, Kaleketo. Fast, Kaleketo. यो म्याच उसमा हर हालमा पनिसमेन्ट दिनुपर्छ है यो म्याचमा हर हालमा पनिसमेन्ट हैन गोरो केटाहरु त यतै होला त काले केटा किन गयो उता 12 सेकेन्ड गाइस 12 सेकेन्ड Oh no. Let's try to Guys, kill you para. अब केटाहरूले भनेको म मान्छु नि डगी बन्नु भनेर तिमीहरू सब उता गयो हैन तिमीहरू मैले जानेछ केटा हो आमा डगी बन्नु भएर भनेर त आमा तिमीहरू स्वार्थी केटा हो तिमीहरू एकदम मेरो दुश्मन निस्के स्वार्थी रहेछ केटा ए मैले जे भनेको
तिमीहरूले जे भनेको उसलाई मैले भनिदिएँ, उसले गर्यो अनि उनी देख्यो अनि लोभ्यो तिमीहरू। तिमीहरूलाई पक्का ठाउँ मैले जाने फर्केर यता आऊ न तिमीहरूलाई। म चिनिरहेको छु केटाहरू। होइन केही छैन हार जित हुन्छ। हजुर पनिसमेन्ट बोका कराउने। यस टेल मी प्लिज टेल मी व्हाट इज योर प्रॉब्लम? ओके यू क्यान गो बोका। बोका कराउने 4 खुट्टा टेकेर वा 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 एउटा। ओके अनि सेकेन्ड पनिसमेन्ट टाउको तल खुट्टा माथि। ओके नो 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 डोन्ट गो। और थर्ड पनिसमेन्ट यसरी पछाडिपट्टि हान्ने 10 चोटि। बोका नै ठिक छ। कति चोटि कराउनु? 20 चोटि। 20 चोटि। अरे ढुङ्गाले हान तनक्क तन्काइदिए 20 चोटि। म मान्छे हो, मान्छे भएर बोका कराउँदैछु। बोका जति नै कराउन सक्छु त नि। 10 चोटि। 9 15 म्याच लगाएर जानु। त्यो अब गर्दा गर्दै त्यो पप गर्न नि फेरि तिमी एकैचोटि 20 पुग्ला। च्याम्पल हो यो त। म्याच लगाएर जानु। मास्क लगाएर? नो गेम लगाएर। हजुर गेम लगाएर बोका कराउनु थाल्नु के यस्तो च्यालेन्ज आउँछ नि त। हेरिबसेको छ होइन केटाहरू? तमासा भइरह होला होइन? 1000-1200 बसिरहनुहुन्छ लाटा कोसाएर जस्तो टुल यसरी हेरेर। तपाईँहरूले यहाँ छुँदा चाहिँ के जान्थ्यो यार? छुँदैमा त 1000 जनाको 3000 बन्थ्यो त हो नि, के जान्थ्यो? अहिले बोका करा भनिरहेछ, मलाई बोका कराउनु लागिरहेछ, आनन्द लागिरहेछ। कस्तो कराउँदो रहेछ थोतेले बोका भने होला। कराउँछु। पाँचचोटि भइसक्यो नि फेरि गनिराख। 5 चोटि हाल्नु भएको 3 चोटि। कतिचोटि? 10 चोटि। गोपु वेलकम। आनन्द आइरहेछ नि मेरो दाइहरूलाई दिजुहरूलाई होइन? आनन्द लागिरहेछ नि हेर्नलाई। तर यत्रो 1000 जनाले छुँदा केही जान्थेन क्या, केही जान्थेन। तपाईँहरूको त्यो न हात पोल्थ्यो न म सिस्नु हो न तपाईँहरू केही स्क्रिनमा छुइदिनु न भयो। 3 चोटि पुग्यो नि। 3 चोटि 2 चोटि अझै। कत्रो बोका कराउनु? ठुलो बोका कि सानो बोका? ठुलो बोका, ब्याडे बोका। कत्रो मतलब लाम्काने ठुलो बोका? ओके। चिडिया बोका त होइन नि? नो ठुलै बोका चाहिँदो रहेछ। ल कालीकोटे भन्नुपर्छ। म बोका जस्तो देख्छु?
सारा दङ पनि कम्ता खुसीले ठुलो बोको रे सारा दङलाई पनि ठुलो बोको ल ओके ठुलै बोको है वा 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 अब थोते पक्का बोका रहेछ रे बनाएसी बोका हो न थोते पक्का बोका रहेछ भन्नुभएको छ बनाएसी बोका हुन्छ साथी ढुङ्गालाई देउता बनाउन मिल्छ मान्छेलाई बोका बनाउन मिलिरहेछ यहाँ कराउन लागिरहेछ अब तपाईँ राणाले हेरिबजे लाटा पैसा जस्तो कराउनु पर्यो भएन त्यो क्यामेरामा आएर अगाडि के कराउ लुकेर ढुङ्गालाई देउता बनाएर ढोगिरहेछ हामी नेपाली नै हो क्या सब जे गर्छ भनेको हामी नेपालीले गर्छ पानी झर्यो पानी पर्यो बलेसिलो दाइलाई चिठी पठाउन ढिलो भो पानी भन्नुभएको थियो त्यही भएर मैले गीत गाएको थिएँ उतापट्टि गहिरो गाह्रो भइरहेछ अनि मान्छेलाई कुकुर बनाएपछि गाह्रो हुन्न दाजु आई लभ यु टु छोरी मान्छेले मलाई आई लभ यु अहिलेसम्म सुने छैन केटाहरूले नि आई लभ यु भनेर म राँडै बसेँ खास चाहिँ ए मेरो भाइहरूले आई लभ यु भनेरै म राँडा बसेँ हो छोरी मान्छेले अहिलेसम्म आएर मलाई कसैले आई लभ यु भनेन है जिन्दगीमा एनिवे लभ यु टु ब्रदर लभ यु टु तिमी पनि राँडै बस्नुपर्छ कान्छा कम छोरी मान्छेलाई आई लभ यु भन दाई देखेर दाईलाई आई लभ यु भनेर तिमीलाई कुरी हुँदैन दाई जस्तोलाई आई लभ यु के छ मेरो थोते भाइ एकदम ठिक छ थोतेले कति पिउँछ सोलमारी म घर छु है घरमा छु ओके दा माई बिग फ्रेन्ड भन्नुभएको छ थ्याङ्क यू सो मच रुचिले बोलायो काच कमान्ड अब टाउको तल खुट्टा माथि हो नि फेरि अप्सन एउटा मात्रै हुन्छ खुट्टा माथि हो ट्याप गरौँ नि त नि खुट्टा माथि मात्रै भन्छ बुढा खुट्टा के छ सन्चै मलाई पनि पीडा त लागिरहेछ टाउको तल खुट्टा माथि भन्दा त किनभने प्रब्लम मेरोमा आउँछ क्या मेरो लाइफ बिहान हुन सक्छ हजुर होइन तिम्रो ज्यान देखेर बिहान हुने होइन तिमीले अब कपडा त लाएको छ सबै लाछ कि छैन भइरहेछ त्यही नत्र केही हुन्न थोते लिएर जाऊ 8 भन्नुभएको छ 8 भन्नुभयो होला चिप्लो ए अहिले ढुङ्गाले चिप्लो ल यसो गरौँ टाउको तल खुट्टा माथि एकमा अनि अर्को मेरो दाइहरूले नि भन्छ यहाँबाट दिदीहरूले पनि भन्न मिल्छ है पनिसमेन्ट के गराउनु लाउनु होइन तपाईँहरूकै माया इन्जोयले हामी म रमाइलो गरिरहेको हो नेगेटिभ नसोच्नु होला भन्नुहोस् त्यसमा म्यासेज गर्नु मागिरहेको छ किन हो त्यहाँ थाहा छैन पार्ट्स कसम भन्नुभयो सिआरजी भने के हो सिआरजी म्यासेज आउँछ पार्ट्स तिम्रो बुढी मेरो भाउजूले गरिरहेको थियो अस्ति मसँग बोलिरहेको थियो त त्यही म्यासेजमा उसैले त दिएको नम्बर अलिक राम्रो पनिसमेन्ट दिउँ त 1000 जनाले भन्नुभएको छ भने पनिसमेन्ट दिउँ न तपाईँहरूकै माया तपाईँहरूको आशीर्वाद होइन राम्रो सामाजिक सञ्जालमा पत्ने गरेर पनिसमेन्ट दिनु होला
अरूले जस्तो त्यहाँ गएर पानीमा डुब्ने यताउति चाहिँ भन्दैन मैले नर्मल दिन। तर हाम्रो रुन्चीजी चाहिँ एकदम पनिसमेन्टलाई चाहिँ ख्याल गर्ने मान्छे हो। मलाई ऊ आउने दिनदेखि नै मन परेको मान्छे हो क्या। होइन उसको आनी बानी जे भनेको सर्लक सर्लक मान्थे। आफ्नो घरका बुढीले मान्दैन, मान्ने भनेकै अर्का बुढीले हो। जे भने फ्याट्टा फ्याट्टा मान्ने भनेको अर्का बुढी त हो मान्ने, आफ्नो बुढीले त मान्दैन। डाडुले हानेर लखेट्छन् बरु। रन्डार तिमी पनि 20 चोटि बाख्रा कराउने नि। चारवटा खुट्टा टेक्ने, 4वटा खुट्टा त छैन तिम्रो, 2टा खुट्टा टेक्ने, 2टा हात, अनि म्याटाटा गर्ने। पुछार छ भने पुछार पनि हल्लाउँदा हुन्छ। छैन पुछार छैन यसो क्या नहल्लाए पनि हुन्छ। कराउँछ कुरा हजुर मान्छेहरूलाई डिस्टर्ब हुन्छ क्या, कराउन मिल्दैन। आइडी मेरोमा चल्दैन भन्नु। म भोलि ऊ गर्छु पार्ट्स तिमीलाई।